नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म पुष्पाश्री कार्की। सुरुमा मुख्य समाचार। राष्ट्रिय सभामा रिक्त 19 पदका लागि आज मतदान हुँदै 19 पदका लागि 43 जना मैदानमा 7 प्रदेशका कुल 2025 जना मतदाताले सहभागिता जनाउने। देशको अर्थतन्त्र नै आयातमुखी बनाउने सरकारी नीति मुलुकको सर्वाधिक अहितमा चालु आर्थिक वर्षको 6 महिनामा भएको आयातले आर्थिक जर्जरता उजागर गर्यो। स्थानीय तहको निर्वाचन मिति यथाशीघ्र तोक्न निर्वाचन आयोगको सरकारलाई ताकेता। मिति तोक्न ढिला हुँदै जाँदा निर्वाचन व्यवस्थापनको काममा समस्या पर्ने जिकिर। नागरिकलाई सहज रूपमा सिटामोल उपलब्ध गराउन सरकारलाई सर्वोच्च अदालतको आदेश। उपलब्धताको स्थितिको विवरण सहित माघ 17 गते छलफलका लागि उपस्थित हुन निर्देशन। नेपालमा सुशासनको अवस्था गत वर्षको जस्तै। भ्रष्टाचार अवधारणा सूचाङ्क सीपीआई अनुसार नेपाल 33 अङ्कले 117औं स्थानमा। सबैभन्दा बढी भ्रष्टाचार हुनेमा दक्षिणी सुडान। इरानलाई संयुक्त राष्ट्रसङ्घमा मतदानको अधिकार। अमेरिकी प्रतिबन्धबाट मुक्त भएको इरानले 1 करोड 80 लाख डलर भन्दा बढी रकम भुक्तान गरेको राष्ट्रसङ्घको भनाई। र सेनेगल अफ्रिका कप अफ नेसन्सको क्वार्टर फाइनलमा प्रवेश। सेनेगलसँग केप वर्डे 2-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। राष्ट्रिय सभा निर्वाचनको रिक्त 19 स्थानका लागि आज मतदान हुँदैछ। आज बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुन लागेको हो। निर्वाचन आयोगले मतदानका 7 प्रदेशका 8वटा मतदान स्थल र 14वटा मतदान केन्द्र तोकेको छ। आयोगले माघ 7 गते नै सबै प्रदेशको निर्वाचन अधिकृतको कार्यालयमा मतपत्र पठाइसकेको जनाएको छ। 7वटा प्रदेशमा 2025 जना मतदाता छन्। आजको चुनावमा 532 जना प्रदेश सभा सदस्य र 1493 जना पालिकाका प्रमुख तथा उपप्रमुखले मतदान गर्नेछन्। 19 पदका लागि 43 जनाको उम्मेदवारी परेको छ। सत्ता गठबन्धनमा रहेका 5 दलले राष्ट्रिय सभा चुनावमा पनि गठबन्धन बनाएका छन्। उनीहरूले चुनावका लागि पद बाँडफाँड गरिसकेका छन्। यस्तै प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेको नेकपा एमाले भने 7 प्रदेशमा आफ्ना उम्मेदवार अघि सारेको छ। कोरोना महामारीको जोखिम उच्च रहेकोले मतदान स्थलमा स्वास्थ्यका मापदण्ड पालनामा कडाई गरिएको निर्वाचन आयोगले जनाएको छ। आयोगले यस अघि नै राष्ट्रिय सभा चुनावमा पालना गर्नुपर्ने स्वास्थ्य मापदण्डको सूची सार्वजनिक गरिसकेको छ। निर्वाचनमा हरियो र रातो रङको मतपत्र प्रयोग हुनेछ, जसमा रातो रङको मतपत्र स्थानीय तहका प्रमुख र उपप्रमुखले प्रयोग गर्नेछन् भने हरियो रङको मतपत्र प्रदेश सभा सदस्यहरूले प्रयोग गर्नेछन्। राष्ट्रिय सभामा 20 सांसदको आगामी फागुन 20 गते पदावधि सकिँदैछ। 1 जना भने राष्ट्रपतिबाट मनोनित गर्ने व्यवस्था छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राष्ट्रिय सभा निर्वाचनमा प्रदेश 1 बाहेक अन्य प्रदेशमा मतदान प्रक्रियामा सहभागी नहुने निर्णय गरेको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङदेनको अध्यक्षतामा मंगलबार बसेको केन्द्रीय पदाधिकारीको बैठकले सो निर्णय गरेको हो। प्रदेश 1 मा पार्टीका उम्मेद्वारहरू अम्बर बहादुर विष्ट र रञ्जु प्याकुरेल उम्मेद्वार रहेकाले उनीहरूको पक्षमा मतदान गर्न पार्टीका मतदातालाई बैठकले निर्देशन दिएको छ। तर अन्य प्रदेशहरूमा पार्टीको उम्मेद्वार नभएकाले पार्टीका तर्फबाट प्रतिनिधित्व गर्ने मतदाताहरूलाई मतदान प्रक्रियामा सहभागी नहुन निर्देशन दिने निर्णय भएको महामन्त्री भुवन पाठकले जानकारी दिनुभयो। यसैबीच विवेकशील साझा पार्टीले पनि राष्ट्रिय सभामा सदस्य निर्वाचनमा मतदान नगर्ने निर्णय गरेको छ। आफैले उम्मेद्वार नउठाएको र अन्य उम्मेद्वारहरू पनि योग्य नभएको भन्दै आज हुने मतदानमा सहभागी नहुने निर्णय गरेको विवेकशील साझाले जनाएको छ। मुलुकको अर्थतन्त्र आयातमुखी बनाइएको छ। देशभित्र उत्पादनजन्य क्षेत्रमा लगानी गर्ने सरकारी नीति नै छ। कृषि प्रधान देशमा कृषिजन्य सामग्री जुन प्रकारले आयात भइरहेको छ, यसले राज्यलाई गिज्याइरहेको छ। राजस्वमुखी अर्थतन्त्रका कारण देशभित्रका उद्योग व्यवसाय
पलायन भइरहेको बेला नेतृत्वमा रहेकाहरू भने धराशायी बन्दै गएको अर्थतन्त्रबारे बेखबर जस्तै छन्। कुनै बेला नेपालमा उत्पादन भएको धान चामल खपत नभएपछि विदेश निर्यात हुन्थ्यो। चामल बिक्री गर्नकै लागि सरकारले चामल निर्यात कम्पनी समेत खोलेको थियो। हाम्रा किसानहरूले फलाएको अन्न भारत, बंगलादेश, पाकिस्तान हुँदै कोरिया लगायतका मुलुकमा समेत बिक्री हुन्थ्यो। तर आज देश आयातमा भर परेको छ। चालु आर्थिक वर्ष 2078-79 को पहिलो 6 महिनासम्म 10 खर्ब बराबरको आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत साउनदेखि पुष मसान्तसम्म कुल 9 खर्ब 79 अर्ब 34 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको हो। यो गत आर्थिक वर्ष 2077-78 को यसै अवधिको तुलनामा 51.13% बढी हो। जबकि 6 महिनामा निर्यातको अवस्था हेर्ने हो भने लज्जास्पद छ। यो अवधिमा जम्मा 1 खर्ब 18 अर्ब रुपैयाँ बराबरको मात्र निर्यात भएको छ। गत वर्ष सोही अवधिमा 6 खर्ब 61 अर्ब 24 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको थियो। यसरी देशले भोगिरहेको व्यापार घाटाले नेपालको अर्थतन्त्रको वास्तविकता उजागर भएको छ। स्थानीय तहका जनप्रतिनिधिदेखि प्रदेश सरकारका मन्त्री, मुख्यमन्त्री र केन्द्र सरकारका मन्त्रीदेखि प्रधानमन्त्रीसम्मले आर्थिक समृद्धिका ठूला ठूला भाषण गरिरहँदा राष्ट्र बैंक र भन्सार विभागले सार्वजनिक गरेको व्यापार घाटाको तथ्यले समृद्धिको भाषण गर्ने नेताहरूलाई गिज्याइरहेको छ। सरकार र राजनीतिक नेतृत्वले कृषिमा आत्मनिर्भरताको नारा दिन छोडेका छैनन्। कृषिमा आधुनिकीकरण, यान्त्रिकीकरण र व्यावसायिकीकरण जे भने पनि वास्तविकता के छ भने देश कृषिजन्य वस्तुमा परनिर्भरतातर्फ उन्मुख हुँदै गएको छ। त्यसैले त व्यापार घाटा कहाली लाग्दो तरिकाले बढिरहँदा निर्यात भने निराशजनक अवस्थामा छ। देशको सिङ्गो अर्थतन्त्र आयातमुखी बनाउने सरकारी नीति देशका लागि सर्वाधिक अहितमा छ। आयातमा आधारित भएर अर्थतन्त्र चलाउने नेताहरूको चाहनाका कारण देशभित्र भएका उद्योग व्यवसाय पनि विस्थापित हुने क्रम जारी छ। उत्पादन वृद्धि र समृद्धिको खोक्रो भाषणले मात्र देश आत्मनिर्भर र समृद्ध बन्न सक्दैन। पछिल्लो 6 महिनामा भएको आयात मात्र हेर्ने हो भने पनि समृद्धिको भाषण गर्ने नेताहरूलाई लज्जाबोध हुनुपर्ने हो। अहिले पुँजीगत खर्च कमजोर छ। विदेशी विनिमय सञ्चिति घट्दो अवस्थामा छ। महँगीले नयाँ नयाँ रेकर्ड कायम गरिरहेको छ। व्यापार सन्तुलन पूर्ण रूपमा खलबलिएको छ। वित्तीय क्षेत्र लगानी योग्य रकमको अभावले ग्रस्त छ। समग्रमा भन्दा अर्थतन्त्रका परिसूचकहरू ओह्रालो लागेका छन्। तर विडम्बना भन्नुपर्छ, सरकार र राजनीतिक दलहरू देशको अर्थतन्त्रबारे चिन्तित भएको देखिँदैन। सरकार र राजनीतिक दल कहाली लाग्दो अवस्थामा पुगेको अर्थतन्त्रबारे केही नभएको जस्तो गरी आफ्नै राजनीतिक दाउपेचमै तल्लिन्छन्। केही समय अघि मुलुकका प्रमुख राजनीतिक दलहरू नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीले महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गरे। दुःखको कुरा के छ भने ती महाधिवेशनहरूमा देशको समृद्धिबारे सामान्य छलफल समेत हुन सकेन। जुन राजनीतिक दलहरू सत्ताको वरिपरि छन्, सत्ता सञ्चालन गरिरहेका छन्, ती दलका नेताहरूलाई देशको बारेमा चासो समेत नहुने हो भने यस्ता नेताहरू नेतृत्वमा पुग्दा देश विकासले गति लिन्छ, बेरोजगारहरूले रोजगार पाउँछन् र देश समृद्ध हुन्छ भनेर सोच्नु कोरा कल्पना मात्र हुनेछ। अहिले भइरहेको पनि त्यही नै हो। राजनीतिक ब्युरो, माउन्टेन टेलिभिजन एचडी। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकमै मल कारखाना स्थापना गर्न उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। अफगानी नागरिकहरूलाई सहयोग गरेर फर्किएका उद्योगी व्यवसायी र सरकारका प्रतिनिधिहरूसँग प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार भएको भेटमा प्रधानमन्त्री देउवाले नेपालमै मल कारखाना स्थापना गर्न आग्रह गर्नुभएको हो। उहाँले उद्योगी व्यवसायीहरूले मल कारखाना स्थापना गरेमा सरकार सहयोग गर्न तयार रहेको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले अफगानिस्तानमा खाद्यान्न संकटको बेला मानवीय सहयोग गर्नु सरकारको दायित्व भएको भन्दै अफगानी नागरिकहरूलाई सहयोग गरेकोमा सरकारको तर्फबाट धन्यवाद ज्ञापन गर्नुभयो। व्यापारले गर्ने, उद्योगपतिले खोल्ने गर्ने सरकारले गर्ने होइन। तर कतिपय कुराहरू चाहिँ नै सरकारले गर्नुपर्ने बाध्यता छ। कति कुराहरूमा चाहिँ नै त्यो चाहिँ विस्तार त्यो त्यसबाट पनि सरकारले मुक्त हुनुपर्ने अवस्था हुनसक्छ। त्यसैले चाहिँ अहिलेको बेला जो
औपचारिकता उठाउनु तपाईँले जो बन्द गर्नुभयो त्यसलाई तपाईँहरू सब धन्यवादका पात्र हुनुहुन्छ र तपाईँले उत्तरबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। परराष्ट्र मन्त्री लगायत सबैलाई तपाईँलाई धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्री देउवाले अहिले देश कोरोना भाइरसबाट आक्रान्त बनेको भन्दै सबैले स्वास्थ्यका मापदण्ड पूर्ण पालना गरेर कोरोनालाई परास्त गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले कोरोना खोप सरकारको पहिलो प्राथमिकता भएको भन्दै सबैले लगाएर सुरक्षित हुन पनि आग्रह गर्नुभयो। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको मिति यथाशीघ्र तोक्न सरकारलाई आग्रह गरेको छ। आयोगले मंगलबार विज्ञप्ति निकालेर स्थानीय तहको निर्वाचनको मिति तोक्न ढिला हुँदै जाँदा निर्वाचन व्यवस्थापनको काममा समस्या पर्ने भन्दै सरकारलाई ताकेता गरेको हो। आयोगले गत कार्तिक 8 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर स्थानीय तहको निर्वाचन एकै चरणमा गर्ने भए आगामी वैशाख 14 गते र 2 चरणमा गर्ने भए वैशाख 14 र 22 गते गर्ने गरी मिति तोक्न सरकारलाई सुझाव दिइसकेको छ। त्यस्तै गत पुस 9 गते पनि प्रधानमन्त्रीलाई भेटेर आयोगका पदाधिकारीले स्थानीय तहको निर्वाचनको मिति तोक्न आग्रह गरिसकेका छन्। तर सुझाव अनुसार सरकारले मिति तोक्न ढिलाइ गरेपछि आयोगले पुनः सरकारको ध्यान आकर्षण गराएको हो। आयोगको विज्ञप्तिमा वर्तमान संवैधानिक एवं कानूनी व्यवस्थाको आधारमा स्थानीय तहको निर्वाचनको मिति तोक्ने काम जति ढिला हुन्छ त्यति नै निर्वाचन व्यवस्थापनको कार्य व्यावहारिक एवं प्राविधिक कारणले जटिल बन्दै जाने उल्लेख गरिएको छ। 2074 सालमा वैशाख 31 गते पहिलो, असार 14 गते दोस्रो र असोज 2 गते तेस्रो गरी 3 चरणमा स्थानीय तहको निर्वाचन भएको थियो। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन ऐन अनुसार पहिलो चरणमा भएको निर्वाचनको मितिलाई आधार मानेर आगामी जेठ 5 गते भित्र स्थानीय तहको निर्वाचन भइसक्नुपर्ने संवैधानिक र कानूनी बाध्यता रहेको भन्दै आएको छ। जेठ 5 गते भित्र निर्वाचन गर्नका लागि तयारी गर्नुपर्ने भन्दै आयोगले सरकारलाई निर्वाचनको मिति तोक्नका लागि पटक पटक ताकेता गर्दै आएको छ। संविधान बचाउन भन्दै सडकदेखि सदनसम्म आन्दोलन गरेर सत्ताको बागडोर सम्हालेको वर्तमान सत्ता गठबन्धन वैशाखमा गर्नुपर्ने स्थानीय तहको चुनावको तयारी नगरी आफू अनुकूल संविधानको अपव्याख्या गर्नतिर लागेको छ। सत्ता गठबन्धनको रवैयाले वैशाखमा चुनावको सम्भावना क्षीण बन्दै गइरहेको छ अनि राजनीतिक दलहरू मात्रै होइन कानूनका जानकारहरू पनि स्थानीय तहको चुनावबारे एकमत देखिँदैन। स्थानीय तह निर्वाचन ऐन 2073ले 5 वर्ष कार्यकाल रहेको स्थानीय तहको अर्को चुनाव वर्तमान पदाधिकारीहरूको कार्यकाल सकिनु 2 महिना अघि नै गर्नुपर्ने व्यवस्था गरेको छ। तर संविधानमा रहेको व्यवस्था अनुसार कार्यकाल सकिएको 6 महिनाभित्र स्थानीय तहको निर्वाचन गर्ने या वैशाखभित्र गर्ने भन्ने विषयमा बहस सुरु भएको छ। त्यसो त सत्ता गठबन्धन जनप्रतिनिधिहरूको कार्यकाल सकिएको 6 महिनाभित्र गर्नुपर्ने भन्ने छिद्र खोजेर स्थानीय तह निर्वाचन सम्बन्धी ऐन संशोधनको बाटोतर्फ अघि बढेको देखिन्छ। हुन त नेपाली राजनीतिक दलहरूले प्रतिपक्षमा हुँदा संविधान र कानूनको हिमायती ठहरिने अनि सत्तामा पुगेपछि त्यही संविधान र कानून आफैलाई बोझ ठानेर कुल्चिने खोज्ने प्रवृत्ति पटक पटक दोहोऱ्याइरहेका छन्। संविधानविद डाक्टर विपिन अधिकारी भने संविधान र ऐन बाजिएको बहाना बनाएर स्थानीय तहको चुनाव कुनै हालतमा सार्न नहुने बताउनुहुन्छ। जब काम चलाउ सरकार हुँदैन अनि त्यसको अर्थ के हो भनेदेखि अब स्थानीय सरकार डिफङ्क्ट भयो। त्यो संविधानको मापदण्डहरू सबै छताछुल्ल भए। अब त्यो कार्यान्वयन हुन सक्दैन। न त बजेट आउन सक्छ, न कर उठाउन सकिन्छ, न 2 कौडी चाहिँ खर्च गर्न सकिन्छ। अब न त जुन सुशासनदेखि लिएर प्रशासनिक नियन्त्रणका कुराहरू चाहिँ कसैले गर्न सक्दछ। अब यदि स्थानीय सरकार बिदा भयो भने त्यसको अर्थ के हो भने त्यो ठाउँमा म छँदैछु त डाडु पन्यु मै चलाउँछु भनेर भन्न सक्ने अवस्था छैन। निर्वाचन आयोगले स्थानीय तहको चुनावको मिति तोक्न पटक पटक ध्यानाकर्षण गराउँदा पनि सरकारले यसका लागि समय छँदै कुनै सुरसार गरेको छैन। बरु स्थानीय तहको चुनाव सार्न कानून नै संशोधन गर्नेतर्फ अग्रसर भएको देखिन्छ। सरकारले निर्वाचन आयोगको सुझाव अनुसार मिति तोक्नुको साटो अरू पक्षसँग छलफल र परामर्शमा समय खर्च गरिरहेको छ। कानून त स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल 2079 साल जेठ 5 गते सकिने हुनाले जेठ 6 गतेदेखि नयाँ जनप्रतिनिधिले कार्यभार सम्हाल्नुपर्ने हुन्छ।
चुनावको मितिका सम्बन्धमा संविधानको धारा 225ले केही अन्यल सिर्जना गरे पनि स्थानीय तह निर्वाचन ऐन 2073ले भने स्पष्ट पारेको छ। तर कतिपय कानुन व्यवसायीहरू भने स्थानीय तहका वर्तमान पदाधिकारीहरूको चुनाव 3 चरणमा भएको हुँदा 6 महिनाभित्र गर्न सकिने दावी गर्दै आइरहेका छन्। स्थानीय निकायको निर्वाचन 3 तहमा भएको छ। पहिलो तह वैशाखमा, दोस्रो असारमा र तेस्रो असोजमा। त्यस कारणले गर्दाखेरि वैशाखमा स्थानीय तहका जनप्रतिनिधिहरूको यदि अवधि सकिने हो भने त्यो असोजमा जुन निर्वाचित भएका जनप्रतिनिधि छ तिनीहरूलाई त ठुलो अन्याय हुन्छ हेर्नुहोस्। हो त्यसले गर्दाखेरि पनि के हो त भन्दाखेरि स्थानीय निकायको निर्वाचन चाहिँ तपाईँको संविधान अनुसार आफ्नो पदावधि अथवा म्याद सकेको 6 महिनाभित्र गर्दाखेरि कुनै समस्या हुँदैन। सत्ता गठबन्धन जोगाउनकै लागि र आफ्नो अनुकूलताका लागि सरकार संविधानको भावना र मर्ममाथि प्रहार गर्ने प्रपञ्चमा लागेको हो भने त्यो कदापि क्षम्य हुने छैन। त्यसैले संविधान अनुसार आफ्नो सहजताको लागि ऐन नियम मिच्ने वा संशोधन गर्ने काममा सरकार अघि बढे त्यो कदमले वर्तमान सरकारलाई अधिनायकवादी चरित्रको भने स्थापित त गर्छ नै, प्रकान्तमा सत्ता गठबन्धनकै लागि उक्त कदम प्रतिपादक हुने निश्चित छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नागरिकलाई सहज रूपमा सिटामोल उपलब्ध गराउन सर्वोच्च अदालतले सरकारलाई आदेश दिएको छ। देशभर सिटामोलको हाहाकार भइरहेको बेला अधिवक्ता टीका बहादुर कुवर सहितले दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले नागरिकलाई सिटामोल र प्यारासिटामोल जस्ता औषधि उपलब्ध गराउन सरकारलाई आदेश दिएको हो। सिटामोल जस्तो औषधि नहुँदा जनताको स्वास्थ्यको अधिकारमा असर हुँदा कोभिडका बेला त्यसतर्फ सचेत हुन आदेशमा भनिएको छ। आदेशमा हाल कोभिडको प्रकोप कायम रहेको अवस्थामा सोको उपचारका लागि आवश्यक पर्ने अति सामान्य र महत्त्वपूर्ण औषधि सिटामोल र प्यारासिटामोल तत्काल सहज वितरणको विशेष प्रबन्ध मिलाउनु भनी विपक्षीहरूको नाउँमा यो आदेश जारी गरिएको उल्लेख छ। देशभरिका अस्पताल तथा औषधि पसलहरूमा पर्याप्त मात्रामा सहज आपूर्ति हुन नसकेको सन्दर्भमा नागरिकहरूको स्वास्थ्य सम्बन्धी मौलिक हकको रक्षा गर्न भन्दै सर्वोच्चले सरकारलाई आदेश दिएको हो। सर्वोच्चले औषधि उपलब्धताको स्थितिको विवरण सहित माघ 17 गते छलफलका लागि उपस्थित हुन पनि विपक्षीलाई आदेश दिएको छ। सत्ता गठबन्धनको नेतृत्वकर्ता दल नेपाली कांग्रेसभित्र आन्तरिक कलह देखिएको छ। सभापति शेरबहादुर देउवाले परामर्श बिना नै एकलौटी हिसाबमा पार्टीमा निर्णय गरेको आरोप संस्थापन इतर पक्षले लगाएको छ। गठबन्धनको चेपुवामा परेर देउवाले पार्टीलाई बेवास्ता गरेकाले कांग्रेसमा विवाद चर्कदै गएको विश्लेषण हुन थालेको छ। स्थानीय तहको निर्वाचनको मिति तोक्न विभिन्न बहाना गरिरहेको सत्ता गठबन्धनको नेतृत्वकर्ता दल नेपाली कांग्रेस आन्तरिक बेमेलबाट बाहिर निस्कन सकेको छैन। विशेष गरी स्थानीय तहको निर्वाचनको मिति तोक्ने र निर्वाचनमा कसरी प्रस्तुत हुने विषयमा पछिल्लो समय प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा गठबन्धनमा आबद्ध दल तथा अन्य दलसँग छलफल गरिरहनु भएको छ। गठबन्धनको साथ पाएका देउवा संविधान संशोधन गरेरै भए पनि स्थानीय तहको निर्वाचन सार्ने कसरतमा जुट्नु भएको छ। तर यस विषयमा कांग्रेसको संस्थापन इतर पक्षको धारणा फरक छ। इतर समूहको सोमबार बसेको भर्चुअल बैठकले स्थानीय तहको निर्वाचन कुनै पनि बहानामा सार्न वा धकल्न नपाइने निष्कर्ष निकाल्दै वैशाखमा नै हुनुपर्ने अडान राखेको छ। पार्टीमा आन्तरिक छलफल र परामर्श बिना नै गठबन्धनमा व्यक्तिगत निर्णय पेश गरिरहेका सभापति शेरबहादुर देउवाको कदमप्रति इतर पक्ष रुष्ट छ। 14औं महाधिवेशनको 1 महिना पनि नबित्दै सभापति देउवाले पार्टीगत निर्णयमा आफूहरूलाई व्यवस्था गरेको शेखर पक्षका नेताहरूको आरोप छ। यहाँ चाहिँ समानान्तर रूपबाट पार्टीसँग र गठबन्धनसँग कुरा गर्नुपर्नेमा चाहिँ पार्टीलाई बाइपास गरेर पार्टीसँग सल्लाह नगरिकन, पार्टीका महत्त्वपूर्ण नेताहरूसँग सल्लाह नगरिकन, पार्टीका पदाधिकारीहरूसँग पनि सल्लाह नगरिकन, केन्द्रीय समितिको बैठक नराखिकन आफूसँग प्रतिस्पर्धा गरेको 40-41% मत ल्याएको अर्को नेता पार्टीको वैकल्पिक नेतासँग चाहिँ कुरा नगरिकन चाहिँ गठबन्धनसँग मात्रै कुरा गरेर
गठबन्धनका पार्टनरहरूको कुरा सुनेर गठबन्धनको मात्रै भर परेर अगाडि बढ्नु चाहिँ युक्तिसङ्गत थिएन। नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले राष्ट्रिय राजनीतिमा देउवाले राखेको धारणा काङ्ग्रेसको आधिकारिक धारणा बन्छ। तर सभापतिले पार्टीका तर्फबाट धारणा बनाउनु पूर्व सबै नेता कार्यकर्ताहरूको भावनालाई सम्बोधन गर्नुपर्ने हुन्छ। पार्टीमा एकता कायम गरेर काङ्ग्रेस एक्लै निर्वाचनमा जानुपर्ने सुझाव इतर पक्षले दिँदै आएकोमा देउवा भने गठबन्धन तोड्ने मानसिकतामा देखिनु भएको छैन अथवा यस दिशामा स्पष्ट मार्गचित्र तयार गर्न सक्नु भएको छैन। त्यसमाथि पार्टीगत छलफल नै गर्न नखोजेको र पार्टीभन्दा गठबन्धनलाई धेरै महत्त्व दिएको आरोप देउवालाई पहिलेदेखि नै लाग्दै आएको छ। पार्टीको एकता र शक्तिमा विश्वास नलागेर देउवा गठबन्धन मार्फत माधव नेपाल र प्रचण्डको पछि लागेको आरोप समेत लाग्न थालेको छ। शेरबहादुर चाहिँ काङ्ग्रेसको प्रधानमन्त्री पनि होइन, देउवाको प्रधानमन्त्री पनि होइन, प्रचण्डको प्रधानमन्त्री हो भनेको छ नि मैले। त्यस्तो बेलामा शेरबहादुर आफ्नो खुट्टामा, आफ्नो पार्टीको नीतिमा, आफ्नो पार्टीको निर्देशनमा सरकार चलाउने अवस्थामै छैनन्। अब त्यस्तो एउटा लाचार प्रधानमन्त्रीले अनि शेखरहरूले सोचे जस्तो गरी शासन गर्छ भनेर अपेक्षा गर्नु नै मैले देख्दा बेकार छ, त्यो सम्भव छैन। यता माओवादी केन्द्र र एकीकृत समाजवादीको दबावमा संविधान विपरीत निर्वाचन मिति सार्न नहुने भन्दै इतर पक्षले देउवामाथि दबाव बढाउँदै लगेको छ। गठबन्धनको साथ छाडेर एक्लै चुनावमा जानुपर्ने माग इतर पक्षले राखिरहँदा देउवा पूर्णतः व्यवस्था गरिरहनु भएको छ। गठबन्धनको पछि लाग्दा देउवाले पार्टीभित्र पैदा भएको समस्या देख्न नसक्नु उहाँको कमजोरी रहेको विश्लेषण हुने गरेको छ, जसले गर्दा आगामी निर्वाचनमा काङ्ग्रेसलाई अझ गाह्रो हुने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुजन चालिसेको रिपोर्ट। नेपालको सुशासनको अवस्था गत वर्षकै जस्तो देखिएको छ। भ्रष्टाचार विरुद्ध ओकालत गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेशनल TI ले जर्मनीमा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क CPI अनुसार नेपाल गत वर्ष झैं 33 अङ्क पाएर 117औं स्थानमा रहेको छ। नेपालले यो वर्ष 100 मा 33 अङ्क पाएको छ। गत वर्ष पनि नेपालको स्कोर त्यति नै थियो। 180 वटा मुलुकहरूको वरियता क्रममा नेपाल 117औं स्थानमा रहेको छ। नेपालको गत वर्षको अवस्था पनि यस्तै थियो। ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले अघिल्लो र यस वर्ष नेपालको स्कोर स्थिर रहनुमा भ्रष्टाचार नियन्त्रणमा केही प्रगति हुन नसकेको रूपमा लिन सकिने जनाएको छ। विश्व बैंक, वर्ल्ड इकोनोमिक फोरम, ग्लोबल इन्साइट, बर्टेल्सम्यान फाउन्डेसन, वर्ल्ड जस्टिस प्रोजेक्ट र VDEM समेत गरी 6 वटा संस्थाद्वारा गरिएका सर्वेक्षणका आधारमा CPI 2021 मा नेपाललाई 100 मा 33 अङ्क र 117औं स्थान दिइएको छ। यस अनुसार नेपाल भ्रष्टाचार व्याप्त मुलुकहरूको श्रेणीमै रहेको छ। CPI 2021 मा दक्षिण एसियाली राष्ट्रहरूमध्ये भुटान 68 अङ्क प्राप्त गरी 25औं, मालदिप्स र भारत 40 अङ्कले 85औं र श्रीलङ्का 37 अङ्क प्राप्त गरी 102औं स्थानमा रहेका छन्। नेपाल 33 अङ्कले 117औं, पाकिस्तान 28 अङ्कले 140औं, बङ्गलादेश 26 अङ्क प्राप्त गरी 147औं, अफगानिस्तान 16 अङ्क प्राप्त गरी 174औं स्थानमा रहेका छन्। छिमेकी मुलुक चीन भने 45 अङ्क प्राप्त गरी 66औं स्थानमा रहेको छ। यसपालिको सर्वेक्षणमा 180 मुलुक मध्ये डेनमार्क, फिनल्यान्ड र न्युजिल्यान्ड 88 अङ्क पाएर राम्रो सुशासन भएको मुलुकमा परेका छन्। सबैभन्दा बढी भ्रष्टाचार व्याप्त दक्षिणी सुडानले 11 अङ्क मात्रै पाएको छ। 50 भन्दा कम अङ्क ल्याउने मुलुक भ्रष्टाचारले आक्रान्त भनी चित्रण गरिन्छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले बाँकी रहेका सबै विषयका परीक्षाको नतिजा तत्काल प्रकाशित गर्न त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयलाई निर्देशन दिनुभएको छ। त्रिभुवन विश्वविद्यालयले परीक्षाको नतिजा प्रकाशित गर्न ढिलाइ गरेको गुनासो आइरहेका बेला मन्त्री पौडेलले बाँकी सबै परीक्षाको नतिजा तत्काल प्रकाशित गर्न परीक्षा नियन्त्रण कार्यालय बल्खुका पदाधिकारीहरूलाई निर्देशन दिनुभएको हो। मंगलबार बल्खु स्थित परीक्षा नियन्त्रण कार्यालयको अनुगमन गर्न पुगेका मन्त्री पौडेलले परीक्षा नियन्त्रण कार्यालयको प्रणालीमा सुधार गर्न आफू तयार रहेको तर जनशक्तिकै अभाव देखिएर परीक्षाको नतिजा प्रकाशित गर्ने काममा ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। रिजल्ट ढिलो भएको कुरा प्रमाणित छ
कोसिस गरेको कुरा त यहाँ हामीले काम गर्ने जनशक्ति कम भएको हुँदाखेरि काम गरेको यहाँका कर्मचारीहरूले राख्नुभएको छ, तर सेवाग्राहीले समयमा सेवा प्राप्त गरेन, रिजल्ट ढिलो भएर। त्यस कारणले जे स्थिति छ मौजुद अवस्थाबाट रिजल्ट छिटो निकाल्ने फास्ट ट्र्याकको तरिका अपनाउनुहोस् भनिएको छ। यसलाई सुधार्ने प्रसङ्गमा अर्को प्रणाली अपनाउला, तर अहिले नै भएको चाहिँ जनशक्तिबाट छिटोभन्दा छिटो रिजल्ट निकाल्ने प्रक्रिया अगाडि बढाउनुहोस् हामीले भनेका छौँ। परीक्षा नियन्त्रक पुष्पराज जोशीले भने जनशक्ति अभावले परीक्षाको नतिजा प्रकाशित गर्न ढिलाइ भएको जवाब मन्त्री पौडेललाई दिनुभएको थियो। उहाँले विश्वविद्यालयमा विद्यार्थी चाप बढी हुनु पनि नतिजा प्रकाशित गर्ने काममा ढिलाइ हुने अर्को कारण रहेको भन्दै बचाउ गर्नुभयो। केही रिजल्टहरू ढिलो भएको छ, अवश्य पनि हामीले तोकेको समयमा भएको छैन। यसमा गत वर्षदेखि नै स्थगित परीक्षा र नतिजा निकाल्ने काम सँगसँगै भएको हुनाले त्यो थुप्रिँदै जाँदाखेरि एउटै सेटले चाहिँ सबै काम गर्नुपर्ने हुनाले एउटा काम नसकिकन अरू काम सुरु गर्न नसक्ने अवस्था भएको हुनाले सीमित कर्मचारीबाट यो काम गर्नुपर्ने अवस्था छ। र थोरै चाहिँ हामी कहाँ के छ भने चाहिँ पुराना चाहिँ अनुभव भएका कर्मचारीहरू सेवानिवृत्त भएको, नयाँ आउनेले पिकअप लिन नसकेको र सङ्ख्या पनि कम भएको कारणले दैनिक रूपमा विद्यार्थी सङ्ख्या बढ्दो छ र नतिजाको कार्यक्रम केही सिलसिलामा चाहिँ केही पछाडि धकेलिएको छ। मन्त्री पौडेलले परीक्षा नियन्त्रण कार्यालयका सबै शाखाको अनुगमन गरी त्यहाँका कर्मचारीको गुनासो सुन्नु भएको थियो। त्रिभुवन विश्वविद्यालयको परीक्षाबारे धेरै गुनासो बाहिर आएपछि आफू अनुगमनमा आएको मन्त्री पौडेलले बताउनु भएको थियो। उहाँले सो विश्वविद्यालयको समग्र पुनर्संरचना गरेर अघि बढ्नुपर्ने योजना सुनाउँदै त्यसका लागि प्रधानमन्त्री शेरबहादुर देउवासँग छिट्टै परामर्श गरेर अघि बढ्ने पनि बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 12,800 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 18,103 नमुनाको पीसीआर परीक्षण गर्दा 9,432 र 7,806 नमुनाको एन्टिजेन परीक्षण गर्दा 2,576 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 8 जनाको मृत्यु भएको छ भने 3,040 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 88,934 सक्रिय संक्रमित रहेका छन्। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,45,634 पुगेको छ, जसमध्ये मृत्यु हुनेको कुल संख्या 11,667 पुगेको छ भने 8,27,279 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 87,117 जना होम आइसोलेसनमा रहेका छन् भने 1,817 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 2,045 जना आइसियु र 44 जना भेन्टिलेटरमा उपचाररत छन्। कोरोना भाइरसको तेस्रो लहर तीव्र रूपमा फैलिरहेको अवस्थामा अहिले अस्पतालहरूमा स्वास्थ्यकर्मीको अभाव हुन थालेको छ। तेस्रो लहर सुरु भएसँगै अहिले करिब 20% स्वास्थ्यकर्मी संक्रमित भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोनाको डेल्टा भेरिएन्टको समय जनचेतना जेनतेन सेवा प्रवाह गरेका अस्पतालमा अहिले जनशक्ति अभाव भएको छ। स्वास्थ्यकर्मीहरू नै संक्रमित हुँदा अस्पतालहरू बिरामीको उपचारका लागि अप्ठ्यारोमा परेका छन्। दोस्रो लहरले के पाठ सिकायो र सरकारले के सिक्यो भन्ने मुख्य प्रश्न यति बेला आम जिज्ञासा नै भएको छ। अहिले स्वास्थ्यकर्मी आफै संक्रमित हुँदा अस्पतालहरूमा समस्या उत्पन्न भएको छ। स्वास्थ्य कार्य क्षेत्रमै धमाधम स्वास्थ्यकर्मीहरू संक्रमित हुँदा त्यसको वैकल्पिक उपायतर्फ कसैको ध्यान जान सकेको छैन। केही अस्पतालमा सेवा नै बन्द गर्नुपर्ने अवस्था आएको छ, जसले तेस्रो लहरमा पुनः जनशक्तिको अभाव महसुस गरिएको छ। दोस्रो लहरमा बिरामीलाई सेवा दिन भ्याइ नभ्याइ भएका स्वास्थ्य कर्मीहरू यति बेला आफै शैय्यामा पुगेका छन्। पछिल्लो हप्ता चाहिँ हाम्रो अलि धेरै एकैचोटि 25-30 जना एकैचोटि पोजिटिभ हुनुभयो। होइन भने अब त्यही भएर हामीले खोप केन्द्र पनि बन्द गर्नु पर्यो। दरबन्दीमा जनशक्ति हुनुहुन्न, त्यहाँ हामीले करार सेवामा कोभिड करारमा मन्त्रालयको सहमतिमै
कोभिड करारमा राखेर चाहिँ चलाइरहेको अवस्था छ। करार सेवामा लिएर भए पनि सेवा त प्रवाह गर्नु पर्यो। त्यही अनुसार हामीले तत्कालीन हाम्रो स्थायी संरचना चाहिँ नबनिन्जेलसम्मका लागि अस्थायी संरचना मार्फत करार सेवामा लिएर हामीले चाहिँ सेवा प्रवाह गरिरहेछौँ। त्यसैगरी वीर अस्पतालको अवस्था पनि उस्तै छ। सेवा दिन बसेका 50% भन्दा बढी स्वास्थ्य कर्मी नै संक्रमित भएपछि त्यहाँ बाँकी रहेका स्वास्थ्य कर्मीलाई अहिले सेवा दिन हम्य परेको छ। वीर अस्पतालका सल्लाहकार चिकित्सक डाक्टर ध्रुव गैरेले सरकारको सही निर्णय र पहल कदमी उचित नभएकाले यस्तो अवस्था आएको गुनासो गर्नुहुन्छ। दोस्रो लहरको समयमा जेनतेन आवश्यकता पूर्ति गरेको अस्पतालमा अहिले जनशक्ति अभाव खड्किन थालेको उहाँको भनाइ छ। उहाँका अनुसार अस्पतालमा भएका कर्मचारीको व्यवस्थापन गर्न नसक्दा पनि यो समस्या भोग्न बाध्य भएको डाक्टर गैरेको तर्क छ। अब हामी आलो पालो गरेर काम गर्नु बाहेक विकल्प देखिएन, किनभने चिकित्सक स्वास्थ्य कर्मीको अभाव निकै खड्किन थालेको छ। अब सुरुमा सिम्टम भएपछि एन्टिजेन अथवा PCR टेस्ट गर्यो, त्यसमा पोजिटिभ आयो भने 5 दिन घरमा बस्ने, आइसोलेसन भयो भने 5औं दिनमा एन्टिजेन टेस्ट गर्ने अनि एन्टिजेन नेगेटिभ आयो भने काममा फर्किने, त्यस्तो गरिरहेको छ हामीले। किन सबै अब पूर्ण रूपमा निको भएर फर्किँदा चाहिँ हाम्रो एकदम ह्युमन रिसोर्स क्राइसिस भयो। स्वास्थ्य कर्मी चिकित्सक बिरामी भए पनि अब एन्टिजेन नेगेटिभ भएको छ, बिरामी बिचरा काममा आएर कुर्सीमा बसेर काम गर्न सक्ने छैन, थकान छ, खाएको छैन, जिउ दुखिया छ, ज्वरो आउँदैछ, तर एन्टिजेन नेगेटिभ छ, काम गर्नै पर्यो। नेपालमा सरकारी तर्फ 35,000 स्वास्थ्य कर्मीको दरबन्दी छ, तर सरकारले दरबन्दी अनुसारको चिकित्सक नराखेको स्वास्थ्य कर्मीको गुनासो छ। बरु महामारीमा खट्नका लागि महिने करारमा विभिन्न अस्पतालमा कर्मचारी खटाइयो, समयमै स्वास्थ्य कर्मी व्यवस्थापन नगर्दा महामारी नियन्त्रणमा पटक पटक लापरवाही गर्दै आएको सरकारले फेरि सोही नियति दोहोर्याउनु आफैमा लज्जास्पद विषय हो। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा अमर रावतका साथ बिन्दु अधिकारीको रिपोर्ट। सत्तारूढ़ दल निकटका विद्यार्थी संगठनहरूले काठमाडौँ मेडिकल कलेज KMC र विराटनगरको नोबेल मेडिकल कलेजलाई ठगी मुद्दामा कार्यवाही गर्न माग गरेका छन्। नेपाली कांग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ, नेकपा माओवादी केन्द्रको अखिल क्रान्तिकारी, नेकपा एकीकृत समाजवादीको अनेरा सुबियो, जनता समाजवादी पार्टीको समाजवादी विद्यार्थी युनियन, राष्ट्रिय जनमोर्चाको अखिल छैठौं सहित 8 विद्यार्थी संगठनका प्रतिनिधिले मंगलबार काठमाडौँका प्रमुख जिल्ला अधिकारीलाई भेट गरी KMC र नोबेल विरुद्ध ठगी मुद्दा चलाउन माग गरेका हुन्। KMC र नोबेलले विद्यार्थीहरूले चिकित्सा शिक्षा आयोगले तोके बमोजिमको शुल्क बुझाउँदा पनि MBBS, BDS र BNS का सन् 2021 ब्याचका विद्यार्थीलाई कक्षा प्रवेशमा रोक लगाएको विद्यार्थी संगठनको आरोप छ। विद्यार्थी संगठनको ज्ञापन पत्रमा नियम विपरीत अतिरिक्त शुल्क लिएका विद्यार्थीलाई अवैध करारमा गर्न बाध्य र चर्को मूल्यमा नियम विपरीत छात्रावासलाई अनिवार्य बनाई विद्यार्थीलाई लुटिरहेका यी मेडिकल कलेजहरूलाई तत्काल ठगी मुद्दामा कार्यवाही गर्न माग गरेको हो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। मंगलबार शेयर बजार परिसूचक नेप्से सामान्य अंकले घटेको छ। सोमबार झण्डै 100 अंकले घटेको नेप्से मंगलबार करिब 6 अंकले घटेको हो। मंगलबार नेप्से परिसूचक 5.59 अंकले घटेर 2815.06 बिन्दुमा झरेको छ। नेप्से सँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो कारोबार दिन झण्डै 9 अर्बको शेयर खरिद बिक्री भएको बजारमा मंगलबार 229 कम्पनीका 97,84,651 किता शेयर किनबेच हुँदा कारोबार रकम 5,39,56,56 रुपैयाँमा झरेको हो। बजार घटे पनि 2 कम्पनीको शेयर भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। वेन नेपाल लघुवित्त र बुद्धभूमि नेपाल हाइड्रो पावरको शेयर सकारात्मक मंगलबार पनि सर्किट लेभलमा कारोबार भएको हो। त्यसैगरी पोखरा फाइनान्सको शेयर मूल्य 8% भन्दा बढीले बढेको छ भने
कालिका लघु विद्युत कृषि विकास बैंकको ऋण पत्रको मूल्य सर्वाधिक 8.34%ले घटेको छ। त्यसै गरी गोर्खाज फाइनान्सको मूल्य 4.5%ले घटेको छ। कारोबार रकमका आधारमा एसियन लाइफ इन्स्योरेन्स शीर्ष स्थानमा रहेको छ। उक्त कम्पनीको लाभांश सुरक्षित गर्ने अन्तिम दिन भएका कारण यसको कारोबार बढेको हो। सो कम्पनीको 27 करोडको शेयर कारोबार भएको छ। त्यसै गरी अपी पावरको करिब 23 करोडको शेयर खरिद बिक्री भएको छ। मंगलबार जीवन बीमा उपसमूहको परिसूचक बाहेक अन्य सबै उपसमूहको परिसूचक घटेको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय सभामा रिक्त 19 पदका लागि आज मतदान हुँदै 19 पदका लागि 43 जना मैदानमा 7 प्रदेशका कुल 2025 जना मतदाताको सहभागिता जनाउने। देशको अर्थतन्त्र नै आयातमुखी बनाउने सरकारी नीति मुलुकको सर्वाधिक अहितमा चालू आर्थिक वर्षको 6 महिनामा भएको आयातले आर्थिक जर्जरता उजागर गर्यो। स्थानीय तहको निर्वाचन मिति यथाशीघ्र तोक्न निर्वाचन आयोगको सरकारलाई ताकेता। मिति तोक्न ढिला हुँदै जाँदा निर्वाचन व्यवस्थापनको काममा समस्या पर्ने जिकिए। नागरिकलाई सहज रूपमा सिटामोल उपलब्ध गराउन सरकारलाई सर्वोच्च अदालतको आदेश। उपलब्धताको स्थितिको विवरण सहित माघ 17 गते छलफलका लागि उपस्थित हुन निर्देशन। नेपालमा सुशासनको अवस्था गत वर्षको जस्तै। भ्रष्टाचार अवधारणा सूचाङ्क सीपीआई अनुसार नेपाल 33 अङ्कले 117औं स्थानमा। सबैभन्दा बढी भ्रष्टाचार हुनेमा दक्षिणी सुडान। इरानलाई संयुक्त राष्ट्रसङ्घमा मतदानको अधिकार। अमेरिकी प्रतिबन्धबाट मुक्त भएको इरानले 1 करोड 80 लाख डलर भन्दा बढी रकम भुक्तान गरेको राष्ट्रसङ्घको भनाई। र सेनेगल अफ्रिका कप अफ नेसन्सको क्वार्टर फाइनलमा प्रवेश। सेनेगलसँग केप वर्डे 2-0 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।